हेलो गाइज, आज चाहिँ मेरो बर्थडेमा आज हामी यहाँ ह्यान्ड्समा लन्च गर्न आएको। हेर्नुहोस् न कस्तो राम्रो छ डेकोरेसनहरू है, एकदमै राम्रो छ। अस्तिदेखि आउने भनेको तर आज बल्ल आयो। यहाँ खानेकुरा नेपालीलाई जहाँ गए पनि भातै मनपर्ने। हेर्नु न यति धेरै खानेकुराहरू छ, अझै थपी खाना पाइन्छ है। मैले चाहिँ फ्राई राइस राखेको छु। यहाँ पोर्क यो यस्तो प्राउन पनि पाउने रहेछ। यहाँ प्राउन छ नेपालमा, यस्तो कति खाइन्थ्यो प्राउन। यहाँ मेरो बुढाले चाहिँ हेर्नु न पोर्क, नुडल्स, ब्रोकोली, मसरुम, चिकन सबै हालेर आएको छ। मैले चाहिँ यहाँ राइस हालेको छु, उसले चाहिँ नुडल्स हालेको छ मेरो बुढाले चाहिँ। म चाहिँ राइस। एकदमै सस्तो छ यहाँ, प्राइस पनि 10 पाउन्ड समथिङ हो है। म यहाँ फेस्टिभल प्लेसमा काम गर्ने भएर झन् डिस्काउन्ट 10% डिस्काउन्ट पाएर झन् हामी दुईजना त धेरै कति हो, कति पाउन्ड मात्रै तिरे के 10 पाउन्ड हो सायद यो लन्चको। डिनर चाहिँ महँगो छ, सुसी आइटमहरू धेरै हुँदो रहेछ डिनरमा। लन्चमा चाहिँ अलिक सुसी आइटम नहुने, मलाई त मन पर्दैन सुसी, त्यही भएर लन्च यहाँ लन्च आवरमै ठिकै छ। आज मेरो बर्थडेको आउटफिट चाहिँ यस्तो छ। टी पनि यस्तो राम्रो पटमा दिँदो रहेछ, कप टी। बुढा कस्तो भइरहेछ त हो, त्यस्तो नगर्नु त, यिनीहरू रिसाउँछ। ल मलाई लगाइदिनु पर्यो। के नान खाने हो? ल भयो, यो चाहिँ के को करी हो? यो लगाइदिनु त भयो मलाई। कुन करी हो? ल गाइस, अहिले चाहिँ फेरि हाम्रो अघि स्टार्टर, अहिले यो चाहिँ मेन कोर्स। पापड, के हो यो, कोरमा, चिकन, फेरि राइस। बुढाले झ्याप्पै ल्याएर आएछ, पैसा उसुलै 10 रुपियाँको त होइन है, कतिको खायो आज। ल तपाईँहरू पनि आउनुहोस् है, यहाँ एकदमै सुलभ मूल्यमा खाना पाइन्छ है फेस्टिभल प्लेसमा। ल फाइनली गाइज, अहिले चाहिँ डिजर्ट टाइम। भनिला केक, बिटरुट्स, कति धेरै भेराइटी थियो, तर मैले चाहिँ आफूलाई मनपर्ने यति नै लिएर आएँ। अनि यता फेरि यहाँ आइसक्रिम पनि दिँदो रहेछ, भनिला आइसक्रिम लिएर आएको छु। ल एकदमै राम्रो डेलिसियस खाना खाइयो आज।